तपाईँले काठमाडौँ अथवा काठमाडौँदेखि नजिकै घर बनाउने सोच्दै हुनुहुन्छ भने जग्गा किनेर घर बनाउनलाई चाहिँ कुन ठाउँ उपयुक्त हुन्छ त? काठमाडौँको कोर सिटी एरिया अथवा रिङ रोड भन्दा पनि भित्र तपाईँले चाहिँ अब जग्गा किन्दा नै तपाईँलाई 60 लाख अथवा त्योभन्दा बढी चाहिँ एक आना जग्गालाई नै पर्छ। र अब त्यति महँगो जग्गामा तपाईँले आफू बस्नको लागि मात्र घर बनाउनु भयो भने चाहिँ लागेको लगानी पनि उठ्दैन र त्यस्तै अब त्यहाँ चाहिँ तपाईँलाई बस्दाखेरि चाहिँ धेरै होहल्ला हुने यस्तो पनि समस्या आउँछ। त्यसैले तपाईँले अब यो सिटी एरियामा घर बनाउँदै हुनुहुन्छ भने चाहिँ त्यसमा बिजनेस अथवा अफिस सञ्चालन गर्ने गरी चाहिँ कमर्सियल अथवा सेमी कमर्सियल टाइपको घर बनाउँदा हुन्छ। अब तपाईँ आफू बस्नको लागि मात्र चाहिँ तपाईँले यो रिङ रोडभन्दा केही बाहिर 3-4 किलोमिटर बाहिरको जग्गा चाहिँ लिनुभयो भने चाहिँ त्यहाँ घर बनाउँदा तपाईँलाई सस्तो हुन्छ, त्यस्तै उपयुक्त पनि हुन्छ। जस्तै यो अब चन्द्रगिरी, त्यस्तै माता तीर्थ अथवा यो फुटुङ, गोठाटार, त्यस्तै इमारडोलको यो भित्री साइड, यस्तोमा चाहिँ तपाईँले 25-30 लाख रुपियाँमा चाहिँ एक आना जग्गा पाउनुहुन्छ। अझ तपाईँले यो लोलाङ साइडमा चाहिँ 20-25 लाख रुपियाँ आनामा चाहिँ तपाईँले जग्गा पाउन सक्नुहुन्छ। त्यसैले अब यो एरियामा चाहिँ तपाईँले 1 करोड जति खर्च गरेर 3-4 आना जग्गा लिनुभयो र त्यसमा चाहिँ तपाईँले 70-80 लाखमा चाहिँ 2-2.5 तलासम्मको घर चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। यसरी तपाईँले 1 करोड 80 लाखमा चाहिँ काठमाडौँ अथवा काठमाडौँ नजिकैको एरियामा तपाईँले जग्गा सहित नै घर बनाउन सक्नुहुन्छ।